आज म यहाँको सामनेमा परमेश्वरको वचनबाट एउटा प्रश्नका सँगसँगै हाम्रो विचारलाई परमेश्वरतिर ढल्काउन चाहन्छु। एउटा भजन छ, हामी जान्दिन म परमेश्वरले प्रेम किन गर्नुभयो। अनि प्राय हामी सबैलाई जब त्यो भजन गाउँछौँ कता कता अन्तस्करणमा अनुभव हुन्छ, वास्तवमा म त परमेश्वरले प्रेम गर्न लायकको व्यक्ति त होइन, तरै पनि प्रभु तपाईले मलाई किन यति धेरै प्रेम गर्नुभयो भनेर आभास हामी सबैलाई अवश्य पनि हुन्छ र हुनु नै पर्छ। यदि त्यो भजन गाउँदाखेरि हैन प्रभुले मलाई छान्नुभयो, म राम्रो हुनुपर्छ, अरू व्यक्तिभन्दा राम्रो थिए, म वास्तवमा धेरै दुःख पाएको व्यक्ति, म यो सुख पाउन लायकको व्यक्ति, जीवन पाउन लायकको व्यक्ति भएको कारण प्रभुले मलाई छान्नु भएको हो भन्नुभयो भने सायद तपाईले सुसमाचारलाई अझै पनि विशुद्ध तरिकाले आफ्नो जीवनमा स्वीकार गर्न सक्नु भएको छैन। र त्यसै कारण आज हामी जसले ख्रीष्ट येशूलाई हृदयबाटै विश्वास गरेका छौं, हामीले त्यो शुद्धता, सुसमाचारको शुद्धतालाई जीवनमा कायम गर्न सक्यौं, त्यसलाई बुझ्न सक्यौं र त्यस अनुसार आफ्नो जीवनलाई अगाडि लैजान सक्यौं भनेदेखि परमेश्वरसँगको सम्बन्ध अझ गजबको अर्थपूर्ण र ममताले भरिएको हुन्छ। त्यसै कारण प्रश्न छ, हामी कस्तो परमेश्वरलाई प्रेम गर्दैछौं? सुसमाचारको शुद्धता भन्नु नै परमेश्वरले मलाई किन बचाउनु भयो? अनि यो प्रश्नको जवाबमा यदि म साह्रै दुखी थिए, सायद प्रभु टिठाउनु भएर बचाउनु भयो। म साह्रै धर्मी थिए, सायद प्रभुले मेरो असल काम देखेर बचाउनु भयो कि म वास्तवमा अरूभन्दा राम्रो छु, सबै मानिसहरू नराम्रो छन्, अरूले मात्रै मेरो विरोध गर्छन्, म चाहिँ सबैको भलो चाहन्छु, चाहिँ त्यसै कारण प्रभुले मलाई बचाउनु भयो कि भन्नुभयो भनेदेखि हामीले सुसमाचारको शुद्धतालाई बुझ्न सकेका छैनौं। सुसमाचार आफैमा शक्तिशाली परमेश्वरको त्यो रहस्यमय शक्ति हो जसले हामीलाई यहाँसम्म ल्याइपुर्याएको छ। तर कहिलेकाहीँ हाम्रो पृष्ठभूमि, हाम्रो अनुभव, हाम्रो धर्म कर्म गर्ने चलन चल्तीमा कता कता यो परमेश्वरलाई विश्वास गरिसक्दा पनि सुसमाचारको शुद्धतालाई नबुझेको कारण परमेश्वरको प्रेमलाई कमाउनको लागि हामी धेरै परिश्रम गरिरहेका हुन सक्छौं। परमेश्वरको अनुग्रहलाई कमाउनको लागि, परमेश्वरको वास्ता फिक्री कमाउनको लागि हामी विभिन्न क्षेत्रबाट असल व्यक्ति बन्नको लागि प्रयास गरिरहेका हुन सक्छौं। त्यो राम्रो हो, नराम्रो होइन। असल व्यक्ति बन्न चाहनु निश्चय नै राम्रो कुरो हो। तर परमेश्वरले हामीलाई हामी असल व्यक्ति भएको कारण छान्नु भएको होइन। यसको मतलब हामी जहिले पनि खराबै व्यक्ति भइरहनु पर्छ भन्ने पनि होइन। तर यो सुसमाचारको शुद्धतालाई बुझ्नको लागि तीनवटा खण्डहरू त्यहाँ राखेको छु। हामी यस्तो परमेश्वरलाई विश्वास गर्दैछौं जसले हामीलाई हाम्रो मुक्ति सित्तैमा दिनुभयो। हामीले कुनै प्रकारको मूल्य नचुकाइकन, हामी त्यसका योग्यका नहुँदै पनि त्यो सित्तैमा उपहार स्वरूप दिनुभयो भने त्यसपछि मुक्ति मात्रै दिने परमेश्वर होइन कि हामीलाई आफ्नो मुक्तिमा बचाइराख्ने परमेश्वरमा पनि हामीले विश्वास गरेका छौं। त्यसपछि मुक्ति दिएर हामीलाई संसारबाट स्वर्ग लैजाने परमेश्वरलाई मात्रै नभएर यसै संसारमा बाँचुन्जेल पनि हाम्रो भौतिक जीवनमा हामीलाई साँच्चै वास्ता अनि फिक्री माया गर्ने परमेश्वरमाथि हामीले विश्वास गरेका छौं भन्ने कुराहरूलाई परमेश्वरको वचनका कुनै खण्डहरूबाट यहाँ म अगाडि लैजान चाहन्छु। यसले किन मान्दैन? अफ त भयो त कि बत्ती गएको? सबै अफ भएर गछ त भयो। राइट, यो टेक्निकल कुराहरूले साथ दिएको। माथि माफ गर्नु, झन्नै बिर्सेको म तपाईहरुलाई। तल हेर्ने मात्रै बानी भएर अनि त्यो स्क्रिन हेर्दा पो बल्ल सोमबाईको अनुहार देखेर त्यहाँ सबैलाई देख्न पाइयो। धेरै खुसी लाग्यो। थुप्रै बस्नु भएको रहेछ माथि पनि।
परमेश्वरले तपाईँलाई त झन् धेरै आशिष दिएर हामीभन्दा माथि पुग्नु भएको छ। आएन? यो के भएछ? बत्ती गयो, ब्याट्री डाउन भयो? हुन्छ, भाइहरूले त्यो बनाएको खण्डमा ठिकै छ। नत्र फेरि तपाईँको मगजमा यो राख्न चाहन्छु कि परमेश्वरले म जस्तो पापीलाई किन बचाउनु भयो, कुन उद्देश्यले बचाउनु भयो भन्ने कुरा देखाउनको लागि पहिलो कुरो त उहाँले म जस्तो पापीलाई कुनै प्रकारको कन्डिसन बिना, कुनै प्रकारको शर्त बिना स्वयं आफ्नो प्रेमलाई प्रस्तुत गर्नको लागि मुक्ति दिनुभएको कुरो एफएसी 2:8 र 9 पद हामी पढ्न प्रयास गरेका थियौँ। तर तपाईँसँग बाइबल छ भने खोलेर राख्नुहोस्, म पढेर यहाँनिर सुनाउँदै जानेछु। एफएसी 2:8 र 9 पद हुन्छ, त्यो आउँदैछ। तपाईँहरूले बाइबल बोकेरै आउनुहुन्छ, एकदमै खुसी लाग्छ। हिजो आज म पनि बिग्रिएको छु, बाहिर जाँदाखेरि बाइबल बोक्न छोडेर यो कम्प्युटर बोक्न थालेछु। तर आशा छ तपाईँले क्षमा दिनुहुनेछ। एफएसी 2:8 र 9 पदले भन्छ, किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो, कर्महरूद्वारा होइन, नत्र त मानिसले घमण्ड गर्नेछ। हामी यस्तो परमेश्वरलाई विश्वास गर्दैछौँ जसले हामी अयोग्य हुँदाहुँदै आफ्नो अनुग्रहमा मुक्ति सित्तैमा उपहार स्वरूप दिनुभयो। ओके, बल्ल एकदमै मधुरो पो देखा परेछ, अहिले बिस्तारै आउँदैछ होला। फेरि गएछ होला। यसको पछि लाग्यो भने हामी बाटो बिराउँछौँ। मेरो ध्यान हराएपछि म बिर्सिहाल्छु कता पुगेका थिएँ। हामी यस्तो परमेश्वरलाई विश्वास गर्दैछौँ जसले कुनै शर्त बिना तपाईँ र मलाई आफ्नो मुक्ति सित्तैमा उपहार दिनुभएको कुरो यहाँ देखिन्छ। त जब हामी अरू विभिन्न आस्थाबाट, धर्मबाट ख्रीष्ट येशूमा विश्वास गर्न आउँदाखेरि हामीले सुरुका दिनमा चङ्गाईको अनुभव गरेका हुन सक्छौँ, परमेश्वरको आशिषको अनुभव गरेका हुन सक्छौँ, अथवा कुनै पनि अरू कारणवश हामी विश्वासमा आइपुगेका हुन सक्छौँ। तर त्यसपछि हामीले यो पनि बुझ्नुपर्ने हुन्छ कि यो परमेश्वर चाहिँ कस्तो खालको परमेश्वर रहेछ, किन चाहिँ पापीलाई उहाँले यस किसिमले मुक्ति दिनुभयो त भन्दाखेरि ताकि हामी हाम्रो पाप र अधर्मबाट पूर्ण रूपले मुक्ति पाउन सकौँ। किनभनेदेखि पापको ज्याला मृत्यु हो र पापमा गइसकेको मानिस कसैले पनि कुनै प्रकारले पनि आफैलाई मुक्तिमा ल्याउन सक्ने अवस्थामा नभएको कारण परमेश्वर त्यो पापी मानिसलाई स्वयं आफै मुक्ति दिन चाहनुहुन्छ। तर यदि यस्तो स्थितिमा जब हामी विश्वास गर्न आइपुग्दाखेरि पनि यो तथ्यलाई स्वीकार गर्नुको सट्टामा होइन, म एकदमै धर्मी भएको कारण, मैले धर्म कर्म गरेको कारण, मैले असल काम गरेको कारण प्रभुले मलाई प्रेम गर्नुहुन्छ, प्रभुले मलाई माया गर्नुहुन्छ भन्ने भावनामा हामी गइदियौँ भनेदेखि त्यसपछि हामीमा पाप मार्नुको सट्टामा पापको जन्म दिन्छ। जस्तै अन्तिममा कर्महरूद्वारा होइन, नत्र त मानिसले घमण्ड गर्नेछ। अनि घमण्ड नै सबै प्रकारको पापको जरा हो, अहङ्कार नै पापको जरा हो। आदिकालमा आदमलाई पनि त्यही अहङ्कारको भावनाबाट शैतानिक शक्तिले पापमा फसायो, त परमेश्वर जस्तै हुनेछस्। अनि त्यो अहङ्कार जब तपाईँ र ममा आउँदछ, यसले त्यसपछि अरू पापमा सजिलै हामीलाई लान्छ। फलस्वरूप हामी परमेश्वरले दिने मुक्तिलाई स्वीकार गर्नुको सट्टामा त्यसलाई इन्कार गरिरहेका हुन्छौँ। येशू ख्रीष्टले जुन मुक्ति हामीलाई दिनुभएको छ, त्यो मुक्तिलाई पूर्ण रूपले स्वीकार गर्नुको सट्टामा आज असल व्यक्ति भएको कारण, मैले भेटी दशांश दिएको कारण, मैले पवित्र उपवास बसेको कारण, पवित्र जीवन बिताएको कारण, मैले झुट नबोलेको कारण, धर्म कर्म गरेको कारण ख्रीष्ट येशूले मलाई प्रेम गर्नुहुन्छ भन्ने आभास जब हामीमा आउँछ, त्यसले चाहिँ हामी कर्ममा विश्वास गर्दैछौँ भन्ने कुरालाई पनि देखाउँछ। अनि त्यो गर्ने बित्तिकै हाम्रो धर्म कर्ममा हामी विश्वास गर्न जान्छौँ। तर
त्यसपछि के समस्या आउँछ भने यदि तपाईँ सधैँभरि धर्मकर्ममा सफल हुनुभयो, कहिल्यै झुट बोल्नु भएन, कहिल्यै तपाईँले चाहिँ अरूको कुबलो चिताउनु भएन, कहिल्यै तपाईँको जीवनमा कुनै पनि प्रकारको पापको उपस्थिति नै थिएन भने त ल ठिक छ। तर यस संसारमा कोही त्यस्तो व्यक्ति छैन जसले यो दाबी गरेर भन्न सक्छ मेरो सोचाइमा मैले कहिल्यै पाप गरेको छैन, मेरो बोलाइमा मैले कहिल्यै पाप गरेको छैन, मेरो काममा मैले कहिल्यै पाप गरेको छैन, मन वचन र कर्ममा म सिद्ध छु, म सत्य छु भनेर कोही पनि भन्न सक्दैन। मानिसको सामनेमा भन्ला, तर जस्तो सुकै नैतिकवान व्यक्ति भए पनि उसको अन्तस्करणमा पापले जरा गाडेको छ। र ख्रिस्टियनहरूले पनि जब विश्वास गरिसक्दा पछि पनि त्यो आत्माले उनी अगाडि जाँदाखेरि सफल आत्मिक जीवन हुँदा त ठिक छ, तर जब सानोतिनो समस्या जीवनमा आउँछ, परीक्षामा फस्छन्, गल्ती गरी पठाउँछन्, भुल गर्छन्, त्यसपछि उनीहरू फेरि माथि पुगेकाहरू बाल्कनीबाट लडेर यहाँ मात्र होइन योभन्दा तल पुग्छन्। त्यसपछि सुसमाचारको शुद्धतामा हामीले विश्वास गर्नुको सट्टामा त्यसपछि सुसमाचारमा अरू केही कुराहरू मिसाएर हामी ख्रीष्ट येशूलाई विश्वास गर्न गएका छौँ भने यसले हामीलाई रहरलाग्दो क्रिस्चियन जीवन बिताउनै दिँदैन। निर्धक्क भएर हामी ख्रीष्ट येशूमा रमाउनै सक्दैनौँ, कारण मानिस अझै पनि यो पापी शरीरमा हामी भएको कारण पापसँग सङ्घर्ष गर्दैछौँ। त्यसै कारण परमेश्वरले मानिसलाई यति धेरै प्रेम गर्नुभयो कि तपाईँ र मेरा पापलाई उहाँले जस्ताको त्यस्तै देख्नुभयो। तपाईँ म कस्ता थियौँ, कस्ता छौँ र नमरुन्जेलसम्म कस्तो अवस्थामा हुनेछौँ त्यो पनि परमेश्वरलाई थाहा छ। त्यो थाहा भएर नै त उहाँले हामीलाई यो मुक्ति उपहार स्वरूप दिनुभयो, ताकि अब हाम्रा पापसँगको सङ्घर्षमा हार खानुको सट्टामा त्यसमाथि विजय प्राप्त गर्न सकौँ। कसरी त भन्दाखेरि विश्वासद्वारा। अनुग्रहमा परमेश्वरले हामीलाई यो मुक्ति दिनुभयो अनि विश्वासद्वारा हामी त्यसलाई केवल स्वीकार मात्र गर्दछौँ। विश्वास गर्नु भनेको तपाईँ र मैले एकदमै आफ्नो पापलाई बेसरी धोएर पखालेर शुद्ध पवित्र भएर मण्डलीमा आएको होइन। विश्वास गर्नु पापी व्यक्तिले आफ्ना हात पसारेर भन्नु, हो प्रभु म पापी हुँ, तपाईँले मलाई जुन मुक्ति दिनुभएको छ मलाई चाहियो प्रभु, म आफैलाई कहिले पनि पापमुक्त गर्न सक्ने अवस्थामा छैन, त्यस कारण तपाईँले दिनुभएको यो उपहारलाई म स्वीकार गर्दछु। त्यसै कारण आफैबाट होइन, यो त परमेश्वरको वरदान हो अनि यो वरदानलाई स्वीकार गर्ने हात चाहिँ विश्वास हो। कारण त्यो स्वीकार गर्ने कुरोलाई यूहन्ना 1 को माथि छ, तपाईँको कहाँ पुगेको छ तिमीहरूले त यसले काम गर्न छोडेनस्। ओके राइट, आशा छ तपाईँ मसँग त्यहाँ देख्नुहुन्छ, होइन भने यूहन्ना 1 को 12 यसरी भनेको छ, जतिले उहाँलाई ग्रहण गरे, अर्थात् विश्वासद्वारा तपाईँले त्यो स्वीकार गर्नुभयो, येशू प्रभु आउनुभएको तथ्यलाई जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे, उहाँले तिनीहरूलाई परमेश्वरका सन्तान हुने अधिकार दिनुभयो। यहाँनिर जतिले झुट बोल्न छोडे, जतिले जाँड रक्सी खान छोडे, जतिले दशांश र भेटी दिन थाले, जतिले हरेक हप्ता मण्डलीमा आउन थाले, तिनीहरूलाई परमेश्वरले आफ्ना सन्तान हुने अधिकार दिनुभयो भनेको छैन। यहाँ जतिले येशू प्रभुलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे, तिनीहरूलाई परमेश्वरले आफ्ना सन्तान हुने अधिकार दिनुभएको छ। सुसमाचारको शुद्धतालाई हामीले विचार गर्दाखेरि के छ भन्नुहुन्छ भनेदेखि, आदमले पाप गर्यो अनि ऊ अदनको बगैँचामा जस्ताको तस्तै बस्न दिएको भए उसले पछि जीवनको रुखको फल पनि खाने थियो। जीवनको रुखको फल खाएको खण्डमा त्यसपछि आदम पापी अवस्थामा नै कहिल्यै मुक्ति पनि पाउन नसक्ने अवस्थामा ऊ बाँच्ने थियो। जसरी लुसिफर शैतान कहिल्यै मुक्ति पाउन नसक्ने अवस्थामा गयो, त्यस्तै किसिमले आदमले पाप गर्दाखेरि परमेश्वरले उसलाई अदनको बगैँचामै रहन दिनुभएको भए निश्चय नै उसले जीवनको रुखको फल पनि खाने थियो र ऊ कहिल्यै पापमुक्त हुन सक्ने अवस्थामा रहने थियो, नहुने थियो।
त्यसै कारण प्रभुले त्यो मानिसलाई यति प्रेम गर्नुभयो कि भन त्यसलाई बगैँचाबाट लखटिदिनु भयो र त्यसपछि स्वर्गदूतको पहरामा जीवनको रुखलाई सुरक्षित राख्नुभयो ताकि एक दिन समय आउनेछ म यो व्यक्तिलाई यो जीवनको रुख फल खान दिनेछु, तर त्यसको लागि त्यसको पापको समाधान बिना त्यसले खाएको खण्डमा त्यो कहिल्यै मुक्ति पाउन नसक्ने अवस्थामा जानेछ। त्यो नै हो ख्रीष्ट येशूको अनुग्रह। परमेश्वरको अनुग्रहमा परमेश्वरले आदमलाई अदनको बगैँचाबाट लखेट्नु भयो, तर जीवनको रुखलाई सुरक्षित राख्नुभयो ताकि पछि ख्रीष्ट येशू स्वयं त्यो जीवनको रुख बनेर आउनुभयो र अब चाहिँ जो व्यक्ति त्यो जीवनको रुखको फल खानको लागि उहाँ कहाँ आउँदछन्, विश्वासद्वारा उहाँलाई परमेश्वरले आफ्ना सन्तान हुने अधिकार दिनुहुन्छ। त्यति मात्र होइन, अर्को एउटा पदलाई हामी हेरौँ। यूहन्ना 3:36 पनि, यूहन्ना 3:16 त हामी सबैलाई कण्ठ हुन सक्छ। 3:36 यसरी भन्छ, जसले पुत्रमाथि विश्वास गर्छ त्यससित अनन्त जीवन छ। अब सुसमाचारको शुद्धताले के भन्छ, जसले उहाँमाथि विश्वास गर्यो त्यो व्यक्तिले अनन्त जीवन पायो, परमेश्वरको सन्तान हुने अधिकार र अनन्त जीवन पायो। अनि त्यो कुरोलाई अझ स्पष्ट पार्न 1 यूहन्ना 4:10 पनि यसरी भन्छ, हामीले परमेश्वरलाई प्रेम गरेका होइनौँ। अब याद गर्नुहोस्, अब आउँदैछौँ, यो मुक्ति कस्तो गजबको सित्तैमा दिएको उपहार। अयोग्य व्यक्तिलाई, पाउनु नपाउने व्यक्तिलाई पनि परमेश्वरले दिएको उपहारलाई हेर्दाखेरि 1 यूहन्ना 4:10 भन्छ, हामीले परमेश्वरलाई प्रेम गरेका होइनौँ। यीशुलाई खोज्दै आएका होइनौँ। हेर्दाखेरि हामी पहिला यदि खोज्दै आएको थियौँ भने चङ्गाई खोज्दै आएका थियौँ होला, खोज्दै आएका थियौँ भने शान्ति खोज्दै आएका थियौँ होला, खोज्दै आएको थियो भने कुनै न कुनै प्रकारको भौतिक सहायता खोज्दै आएको हुन सक्छौँ, तर ख्रीष्टलाई खोजेका हामीले थिएनौँ। परमेश्वरलाई हामीले प्रेम गरेका होइन, तर उहाँले हामीलाई प्रेम गर्नुभयो र हाम्रा पापको प्रायश्चित हुनका निम्ति आफ्ना पुत्र पठाउनु भयो। यो हेर्दा तपाईँले किन हामीलाई सुसमाचार सुनाइरहेछ होला, पास्टरले भन्नुभयो होला, तर यदि यो कुरोमा हामी चिप्लियौँ भनेदेखि त्यसपछि दिनको क्रिस्चियन जीवन पनि बडो डरलाग्दो, दुःखलाग्दो, अशान्तिले भरिएको, सङ्घर्षले भरिएको हुन्छ। तर यो तथ्यलाई जब हामी स्वीकार्छौँ, मैले परमेश्वरलाई प्रेम गरेको होइन रहेछौँ, वास्तवमा म हराएको अवस्थामा, म कहाँ थिएँ थाहै नभएको बेलामा परमेश्वर स्वयंले मेरो बारेमा सोच्नुभयो, जान्नुभयो, विचार गर्नुभयो। अनि त्यही कुरोलाई रोमी 5:8 भन्छ, तर परमेश्वरले हाम्रा निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रीष्ट हाम्रा निम्ति मर्नुभयो। यो वाक्यांश यति महत्त्वपूर्ण छ कि तपाईँ र म मरेको अवस्थामा एफिसी 2 गयो भने अझै थुप्रै यस्ता बाइबलका पदहरू हामी देख्दछौँ जहाँ यसले स्पष्ट पार्छ कि हामीले परमेश्वरलाई छानेका होइनौँ, छान्ने सक्ने अवस्थामा नै थिएनौँ। हाम्रो सोचाइ अँध्यारो, आँखा बन्द, कान बन्द, सबै संसारको शक्तिले हामीलाई अन्धा बनाइसकेको थियो, मरेका थियौँ। तर परमेश्वरले यति धेरै प्रेम गर्नुभयो, उहाँले तपाईँलाई देख्नुभयो। तपाईँले उहाँलाई देख्नुभन्दा अगाडि, संसारको उत्पत्ति हुनुभन्दा अगाडि नै परमेश्वरले हाम्रो बारेमा सोच्नुभयो भनेर बाइबलले भन्छ। र त्यसै अनुग्रहको सेरोफेरोमा तपाईँ र मैले पनि आज सुसमाचार सुन्न गयौँ। अनि यो सुसमाचार सुनाउने व्यक्ति पनि अचानक त्यत्तिकै अपरझट आएको होइन। परमेश्वरको पूर्व योजनामा कसरी कुनै व्यक्तिलाई मन लाग्यो, ओहो आज मैले यो व्यक्तिलाई सुसमाचार सुनाउनु पर्छ, अथवा यो व्यक्तिलाई भन्नु पर्यो चर्चमा जाउँ, अथवा यो व्यक्तिलाई भन्नु पर्यो यीशुमा प्रार्थना गर्दा बिरामी निको हुन्छ, त्यो मन, ती परिस्थितिहरू सिर्जना गर्ने काम पनि परमेश्वरकै अनुग्रह थियो। उहाँले तपाईँलाई देख्नुभयो र त्यसपछि आज यहाँसम्म आइपुग्नको लागि परमेश्वरले आफ्ना विभिन्न प्रकारका परिस्थितिहरू र व्यक्तिहरूलाई चलाउनु भयो। दुःख कष्ट आयो तपाईँको जीवनमा, त्यो पनि सायद परमेश्वरले नै हुन दिनुभयो ताकि त्यसको माध्यमबाट तपाईँले एक दिन जीवनको रुखलाई पनि हेर्न सक्नुहुनेछ। त्यो हामी पापी छँदै हामीलाई प्रेम गर्ने परमेश्वरमा हामीले विश्वास गरेका छौँ भनेदेखि त्यसपछि अब विश्वास गरिसकेपछि हामी अरू पापीलाई पनि प्रेम गर्न सक्छौँ।
तर होइन, धर्मीलाई मात्र प्रेम गर्ने परमेश्वरमा हामीले विश्वास गरेका छौँ भनेदेखि त्यसपछि आफू पनि हामी स्वधर्मी ठान्छौँ, हामी त स्वर्ग जाने मान्छे भन्छौँ, अनि अरू मानिसलाई पनि हामी प्रेम गर्नुको सट्टामा न्याय गर्न चाल्छौँ। अरू यी तिमीहरू अधर्मी, पापी, म चाहिँ स्वर्ग जाने भनेर आत्मिक अहङ्कार, घमण्ड त्यहाँ पैदा हुन्छ अनि त्यसको अन्त्य फेरि पतन नै हुन्छ। त सुसमाचारलाई शुद्ध तरिकाले हृदयमा राख्न सकेको खण्डमा हामी कहिले पनि अहङ्कारी बन्दैनौँ, कहिले पनि आफ्नो स्वार्थलाई मात्र पूर्ति गर्नको लागि पाइला चालिरहेका हुँदैनौँ। कसरी हुन्छ? ख्रीष्ट येशूको प्रेम जो हाम्रो हृदयमा खनाइएको छ त्यो महसुस गरेको कारण अब त्यो प्रेम कसरी म अरूलाई व्यक्त गर्न सकौँ। एउटा क्रिस्चियनको लक्ष्य र उद्देश्य जीवनमा यो मात्रै हुनुपर्ने कि प्रभु जुन प्रेमद्वारा तपाईँले मलाई प्रेम गर्नुभयो, अब यो प्रेम म कसरी अरूलाई व्यक्त गर्न सकौँ। यदि त्यो भएन, यो हामी पापी छँदै हामीलाई प्रेम गर्ने परमेश्वरलाई हामीले विश्वास गर्नुको सट्टामा हामीले धर्म कर्म गरेर असल भएर बढी आत्मिक भएर मात्र प्रेम गर्ने परमेश्वरलाई हामीले विश्वास गरेका छौँ भनेदेखि त्यसपछि एक अर्कासँग मिलेर पनि बस्न सक्दैन। मण्डलीमा विभाजन हुनु कारण नै त्यहाँका विश्वासीहरूले सुसमाचारको शुद्धतालाई विशुद्ध बनाइसकेको छ। उनीहरूले येशू ख्रीष्टलाई यस्तो गजबले बिर्सिसकेका हुन्छन् कि अब त आफ्नै धर्म कर्म विश्वास गरेको कारण, आफ्नै प्रार्थना गरेको कारण, आफूले नै उपवास बसेको कारण, आफूले नै बाइबल पढेको कारण, आफूले नै सेवा गरेको कारण परमेश्वरले मलाई यति धेरै आशिष दिएको हो भन् ठान्न पुग्छौँ। र आफू जस्तो नभएको क्रिस्चियन देखेपछि तुरन्तै त्यसलाई चाहिँ यो त काम नलाग्ने व्यक्ति, यो त आत्मिक छैन, यो त अझै पनि संसारिक नै छ, यो यस्तो छ, त्यो त्यस्तो छ। हामी अरूको न्याय गर्छौँ, अरूलाई खसालेर बोल्छौँ, अरूको खुट्टा काट्न पनि पछि पर्दैनौँ। तर म पापी छँदै, म अयोग्य छँदै मात्र होइन, अहिले पनि तपाईँहरू म अयोग्य छौँ। वास्तवमा भन्यो भने हामी पापैमा जन्मेका, अहिले पनि त्यसका योग्यका हामी होइनौँ, तर प्रभुले हामीलाई स्वीकार्नु भयो। अहिले नै ऐनामा आफूलाई हेर्नुभयो इमान्दार भनेदेखि अझै पनि हामीमा त्यस्ता अधर्मका कुराहरू छन्, कुविचारहरू छन्, कुभावनाहरू छन्, जसको परमेश्वरले पूर्ण रूपले लेखा लिएको खण्डमा कोही पनि उहाँको सामनेमा निर्दोष कहलिन सक्दैन। तर प्रभुले हामीलाई आफ्नो हात पसारेर आफ्नै सन्तान बनाउनु भयो। फरक यति मात्रै हो कि केही समय अगाडि, यता होइन होला, मैले अन्त कतै उदाहरण दिएको थिएँ। मेरो छोरा नजन्मिन्जेलसम्म बाउको प्रेम कस्तो होला भनेर महसुस गर्न मलाई गाह्रो भएको थियो। तर जुन दिन छोरा जन्म्यो त्यो दिनदेखि बाउको प्रेम यस्तो हुँदो रहेछ, आफ्ना छोराको लागि यस्तो हुँदो रहेछ। र नभन्दै परमेश्वरले हामीलाई एकदमै रहरलाग्दो छोरा दिनुभयो। र अहिले हामी एक अर्काबाट टाढा बस्नु परे तापनि जब आमा बाउलाई सानोतिनो बिरामी भएको यात्रा गर्नु पर्यो, के गर्नु पर्यो भन्दाखेरि उसले रात दिन मेहनत गरेर आफ्नो काम छोडेर पनि हाम्रो लागि ऊ जुनसुकै कुरो गर्नको लागि तयार हुन्छ। अनि हामीले कहिलेकाहीँ आफैलाई दुःख दिने कुनै प्रकारको काम गरेको उसले थाहा पाएपछि बेसरी गाली गर्छ। तिमीहरूलाई मैले भनेको होइन? उसले म पोहोर साल जब निकै बिरामी बढ्दै गएपछि उसले भनेको थियो, अब सब सेवकिन छोडेर थपक्क लागेर घरमा मात्र बस, अब अरूले गरिहाल्छन्। मैले भनेको होइन तिमीलाई, अब सबै छोड्दे। अब गुवाहाटीमा पनि नयाँ चर्चका कहिले के समय त्यो सब बन्द गरेर चुप्प लागेर घरमा बस तिमीहरू। मानिलिउँ मैले त्यो छोरालाई बडो अवधि नै प्रेम गरेँ, हुर्काएँ, पढाएँ, बढाएँ, र उसले बिहा गरेर त्यसपछि चटक्क लागेर आमा बाबु बिर्सेर गएको खण्डमा के ऊ मेरो छोरा हुँदैन र? भलै त्यो छोराले दिने माया प्रेम हामीले अनुभव नगरौँला, तर छोरा कहिले पनि रद्द हुँदैन। मेरो छोरा नै हुन्छ, उसको रगतले नै मेरो छोरा भन्छ, उसको नाताले नै भन्छ, उसको नामले, सबै कुरोले ऊ छोरा नै हुन्छ। तर जब उसले हामीलाई त्यस्तो प्रकारको माया प्रेम व्यक्त गर्दाखेरि यो मुटु एकदमै ठुलो हुन्छ। त्यस्तै किसिमले ख्रीष्ट येशूमा जब तपाईँ र मैले विश्वास गर्दाखेरि हामी अयोग्य थियौँ, नालायक थियौँ, काम नलाग्ने थियौँ,
तर अहिले प्रभुले हामीलाई यति धेरै प्रेम गरेको कारण अब हामी कस्तो प्रकारको प्रत्युत्तर प्रभुलाई दिँदैछौँ। जब मेरो छोराले त्यस्तो वास्ता गरेको देख्दा त अब त छोराको लागि आफूसँग भएको 1 रुपियाँ पनि नराखेर दिन मन लाग्छ, छोराको लागि सर्वस्व दिन मन लाग्छ। तर यहाँ कतिपय छोराछोरीहरू आफ्नो अंश दिन मान्दैनन्, कारण छोराछोरीमा प्रेमको आदान प्रदान भएन, सद्भावको आदान प्रदान भएन। त्यस्तै किसिमले जब तपाईँ यो हामीलाई अयोग्य हुँदाहुँदै प्रेम गर्ने परमेश्वरलाई चिन्नुहुन्छ र आफ्नो पापको त्यो डरलाग्दो अवस्थालाई देख्नुहुन्छ, महसुस गर्नुहुन्छ र त्यसपछि प्रभुतिर फर्केर भन्नुहुन्छ, प्रभु धन्यवाद, म जस्तो अयोग्य पापीलाई तपाईँले बचाउनु भयो भनेर त्यो जीवनको शैली तपाईँले बनाउनुहुन्छ भनेदेखि परमेश्वरको प्रेम अझ गहिरो रूपले तपाईँ महसुस गर्नुहुन्छ र तपाईँको व्यक्तिगत जीवन पनि जहाँ जाँदाखेरि पनि अरूलाई बिजाउँदैन, काँडा होइन, तपाईँ फुल बन्नुहुन्छ। त्यसपछि आज धेरै क्रिस्चियनहरू काँडाले भरिएका छन्, कारण उनीहरूले सुसमाचारको शुद्धतामा विश्वास त गरे भन्छन् तर भित्र मन अन्तस्करणमा त्यो विश्वास छैन। अनि कता कता उनीहरू आफै आफ्नो प्रयासबाट आत्मिक बन्न खोज्छन्, आफ्नो प्रयासबाट उनीहरू क्रिस्चियन जीवन बिताउन खोजेको कारण उनीहरूको इच्छा पूर्ति हुन्जेलसम्म खुबै राम्रा हुन्छन्। जब उनीहरूको इच्छाको विपरीत कसैले केही काम गरिदिएपछि उनीहरू त्यसपछि तपाईँतिर फर्केर पनि हेर्दैनन्, स्वार्थको लागि मात्र आइरहेका हुन्छन्। त्यो चाहिँ सुसमाचारको शुद्धतामाथि विश्वास गर्न नसक्दाखेरिको आचरणको चित्र म कोर्दैछु। त्यसपछि दोस्रो कुरो, हामी यो परमेश्वरलाई विश्वास गर्दैछौँ। अब म पछाडि गएछ, मेरो मसिनको समस्या, त्यहाँ नछुनु, यतैको समस्या हो जस्तो। कता माथि चाहिँ जान्छ, तल आउँदैन। ल, यु क्यान हेल्प मी, त्यहीँबाट तल गरिदिनु। अब एकजना भाइ बस्नु, नेक्स्टलाई हुन्छ ओके। हाम्रो मुक्तिमा हामीलाई सुरक्षित राख्ने परमेश्वर, हामीलाई सित्तैमा मुक्ति दिने परमेश्वर मात्र हामीले विश्वास गरेका होइनौँ। अब विश्वास गरिसकेपछि हामीलाई सुरक्षित राख्ने परमेश्वरमाथि पनि हामीले विश्वास गरेका छौँ। अर्थात् तपाईँले यसोलाई विश्वास गरिसकेपछि अब स्वर्गसम्म जानको लागि हाम्रो आफ्नै मात्रै भूमिका होइन, स्वयं परमेश्वरले हामीलाई थाहा नहुँदै पनि आफ्नो हातले हामीलाई सुरक्षा प्रदान गरिरहनु भएको छ, बोकिराख्नु भएको छ। त्यो कुरोलाई हेर्नको लागि 1 कोरिन्थी 10:13 हेरौँ। मानिसलाई आइपर्ने परीक्षा बाहेक तिमीहरू अरू परीक्षामा परेका छैनौ। यो परीक्षामा पर्नुको मतलब तपाईँको मुक्तिबाट तपाईँलाई हटाउनु। शैतानिक शक्तिले, संसारले, तपाईँको स्वार्थ अभिलाषाले जब परीक्षामा पार्न खोज्छ तपाईँको मुक्तिलाई रद्द गर्न खोजिएको देखिने हो। तर के भनेको छ, परमेश्वर विश्वासयोग्य हुनुहुन्छ जसले तिमीहरूलाई तिमीहरूका शक्तिदेखि बाहिरका परीक्षामा पर्न दिनुहुने छैन। कसैले पनि भन्न सक्दैन मलाई त रक्सी खाने मन थिएन तर यस्तो परीक्षा आयो, मलाई त साथीले घर कहीँ बोलाइहाल्यो, बोतलबाट हालेर ग्लासमा हालिहाल्यो, अनि के गर्ने, नखाइ नहुने, मेरो यस्तो परीक्षा आयो। होइन, परमेश्वरले तपाईँलाई कहिले पनि तपाईँको क्षमताभन्दा बाहिरको परीक्षामा पर्न दिनुहुन्न। यदि तपाईँको बसभन्दा बाहिर छ भनेदेखि स्वयं परमेश्वरले आफ्नो हातले तपाईँलाई उचालेर त्यहाँबाट अन्तै लानुहुन्छ। तर जहाँसम्म तपाईँको क्षमता योग्यता छ, अब चाहिँ तपाईँको इच्छा अनुसार आफ्नो जीवनमा परमेश्वरलाई पहिलो स्थान दिनको लागि तपाईँको चाहना छ भनेदेखि परमेश्वरले तपाईँलाई उम्कने बाटो पनि यहाँ के भन्छ, तर तिमीहरूले सहन सकुन् भनेर परीक्षाको साथसाथै उम्कने बाटो पनि दिनुहुन्छ। यसरी तिमीहरू त्यसलाई खप्न सक्नेछौ। परीक्षा, समस्या, सतावट, सङ्कट, बाधा, दुःख, कष्ट यी सबैले तपाईँ र मलाई परमेश्वरको नजिकमा जानको लागि मद्दत गर्छन्। यदि त्यसलाई हामीले सकारात्मक रूपले लिएको खण्डमा। र यस्तो परीक्षा पनि आउन दिनुहुन्न परमेश्वर जसमाथि उहाँले हामीलाई उम्कने बाटो दिनुभएको छैन। अर्को शब्दमा भन्दाखेरि परमेश्वर तपाईँ र मेरो मुक्तिलाई सुरक्षित राख्नको लागि पनि कार्यरत हुनुहुन्छ।
यो छोरालाई यो छोरीलाई कहाँनिर मेरो आवश्यकता पर्दछ परमेश्वर पर्खेर बस्नु भएको छ। यसले कहाँसम्म मलाई विश्वास गरेको रहेछ, यसले कहाँसम्म मलाई प्रेम गर्दो रहेछ, यसले कहाँसम्म मेरो मार्गमा हिँड्न सक्दो रहेछ, यसले कहाँसम्म चाहिँ मलाई वास्तवमै इज्जत दिँदो रहेछ। परमेश्वर हाम्रा योग्यता क्षमतालाई हेर्नुहुन्छ र तपाईँको योग्यता क्षमतालाई भ्याउँदै पनि तपाईँ परीक्षामा पर्नुभयो भने परमेश्वरले तपाईँलाई इन्कार गर्नुहुन्न। अब यो भन्ने बित्तिकै फेरि पापमा जीवन बिताउनको लागि पापमै बसिरहेको त हुने रहेछ भन्नु भने यसको मतलब तपाईँले ख्रीष्टलाई वास्तवमै प्रेम गर्नु हुँदो रहेनछ। तर तपाईँले प्रयास गर्दा गर्दै पनि सजिलै तपाईँको बचपनदेखिको लागेको बानी जस्तै प्रकारको सोचाइ वातावरण अवस्था आयो र तपाईँ पापमा फस्नुभयो भने पनि त्यति बेलामा पनि येशू ख्रीष्टले तपाईँलाई ल अब त सिद्धिस्, तेरो मुक्ति खत्तम भयो भन्नुहुन्न। त्यति बेलामा पनि कुनै विश्वासी पापमा पतन हुँदाखेरि पनि उसले आएर आफ्नो खुट्टामा उभिएर हे प्रभु म के गरौँ, म त फेरि लडेँ त प्रभु भन्दाखेरि ख्रीष्ट येशूले भन्छ मलाई थाहा थियो तिमी लड्छौ भन्ने, त्यसै कारण मैले तिम्रो पापको प्रायश्चित वन्स एन्ड फर अल भन्छ अङ्ग्रेजीमा, सदाकालको लागि तिम्रो पापको मूल्य मैले चुकाइसकेको छु। तिम्रो लागि मेरो अनुग्रह कहिल्यै कमी हुने छैन। तर समस्या कहाँनिर हुन्छ भने जब म पापमा पतन हुन्छु त्यसपछि म त फेरि त्यसपछि येशू कहाँ जानुको सट्टामा येशूलाई प्रभु म त लडेँ त म फेरि के गरौँ भन्नुको सट्टामा त्यसपछि तेरि यो धर्म पनि बेकारै रहेछ, जति गर्दा पनि नहुने रहेछ, यो येशू पनि के हो मैले प्रार्थना त गरेकै हो, पास्टरले हात राखेर प्रार्थना गरेकै हो, म लडेकै हुँ, अन्य भाषा बोलेकै हुँ, चङ्गाई पनि अनुभव गरेकै हुँ, तर खै त मेरो त जहिले पनि म पापमै परीक्षामै पर्छु भन्नुभयो भने यसको मतलब तपाईँ आफ्नै प्रयासमा विश्वास गर्दै हुनुहुन्थ्यो। सित्तैमा दिएको मुक्तिलाई स्वीकार गर्नको सट्टामा तपाईँ कमाउने प्रयास गर्दै हुनुहुन्थ्यो। त्यसै कारण प्रत्येक पल्ट जब एउटा क्रिस्चियन विश्वासी कुनै प्रकारको परीक्षामा खस्छ लड्छ भनेदेखि तुरन्तै उठेर येशू प्रभुतिर फर्केर हेर्नुहोस् प्रभु म त लडेछु, माफ गर्नुहोस्, म के गरौँ, म कसो गरौँ भन्दाखेरि तैँले गर्नुपर्ने कुनै काम बाँकी छैन, सिर्फ एउटै मात्रै हो, तैँले ममाथि विश्वास गर्नुपर्छ, मेरो मुक्तिमाथि विश्वास गर्नुपर्छ, कल्भरी क्रुसको शक्तिमाथि तैँले विश्वास गर्नुपर्छ, सुसमाचारको शुद्धतामा तैँले विश्वास गर्नुपर्छ र तेरो अहिले मात्र लडेको होइन त नमरुन्जेलसम्म कतिचोटि लड्नेछस् त्यो पनि मलाई थाहा छ र पनि म तँलाई प्रेम गर्छु। त्यो परमेश्वरमाथि हामीले विश्वास गरे हो। परमेश्वरको प्रेम कमाउनु पर्दैन, अनुभव मात्रै हो, अनि अनुभव गर्नको लागि समात्ने हात विश्वास हो। धन्यवाद प्रभु, म जस्तो पापीलाई तपाईँले यति धेरै प्रेम गर्नुभयो। त्यति मात्र होइन, अर्को पनि एउटा पद हेरौँ, नेक्स्ट स्लाइड, यूहन्ना 10:27-28 पनि हेरौँ। को छ त्यहाँ भएको छ ल, यूहन्ना 10:27-28, मेरा भेडाहरूले मेरो स्वर सुन्छन् र तिनीहरूलाई म चिन्छु र तिनीहरू मेरो पछि आउँछन्। यीशु प्रभुले यूहन्ना 10 बडो गजबले आफ्नो प्राण म मेरो भेडाको लागि दिन आएको छु, शैतान त चोरु मारु र नाश गर्नु भनेको छ, म त जीवन दिन आएको छु, तर त्यो प्रशस्त मात्रामाको जीवन भन्दै गर्दाखेरि त्यसपछि निष्कर्षमा भन्छ म तिनीहरूलाई चिन्छु र तिनीहरू मेरो पछि आउँछन्, तिनीहरूलाई म अनन्त जीवन दिन्छु र तिनीहरू कहिल्यै नष्ट हुने छैनन्। याद गर्नुहोस्, ख्रीष्ट येशूमा विश्वास गर्ने व्यक्तिलाई प्रभु येशू प्रभुले दिने यो अनन्त जीवन कहिल्यै नष्ट हुने छैन जबसम्म तपाईँ यसलाई इन्कार गरेर फर्केर जानुहुन्न। विश्वास बिना चाहिँ सम्भव छैन। हाम्रो जीवनको कडी भनेको विश्वास। अनि प्रत्येक व्यक्ति जस्तोसुकै पाप र अधर्ममा लडीबडी गरिरहेको व्यक्तिले पनि विश्वासका साथ प्रभु येशूमा फर्केर आउँदाखेरि ख्रीष्ट येशूले भन्छ तिनीहरू मेरो पछि आउँछन्, म तिनीहरूलाई कहिल्यै नष्ट हुने छैनन् र कसैले तिनीहरूलाई मेरो हातबाट खोसी लैजाने छैन। अब याद गर्नुहोस्, शैतानको बडो ठुलो लक्ष्य र उद्देश्य तपाईँ र मलाई ख्रीष्ट येशूबाट अलग गर्न। आज तपाईँ र मेरो विरुद्धमा यदि कोही छ भने शैतानिक शक्ति छ र यसको लक्ष्य र उद्देश्य कसरी हुन्छ, तपाईँ र मलाई
प्रभु येशूबाट अलग गर्नु। तर यहाँ प्रभुले भन्दै हुनुहुन्छ, यदि तपाईँ र म उहाँको पछि लाग्ने व्यक्ति हौँ भनेदेखि शैतानले कहिले पनि हामीलाई प्रभुको हातबाट खोसेर लान सक्दैन। त्यति मात्र नभएर पहिलो थेसलोनिकी 5:23-24 पनि यसरी भन्छ, शान्तिका परमेश्वर आफैले सम्पूर्ण रूपले तिमीहरूलाई चोखा तुल्याउन्, पवित्र बनाउन् भनेको, र तिमीहरूका समस्त आत्मा, प्राण र शरीर हाम्रा प्रभु यीशु ख्रीष्टको आगमनमा निष्कलङ्क रहन्, पाप रहित, कुनै पाप बिनाको। तिमीहरूलाई बोलाउनु हुने विश्वासयोग्य हुनुहुन्छ, उहाँले यो गर्नु नै हुनेछ। हामी अयोग्य हुँदाहुँदै उहाँले हामीलाई मुक्ति दिनुभयो र विश्वासद्वारा हामीले त्यो स्वीकार गर्यौँ, प्रभुलाई ग्रहण गरेको कारण हामी उहाँका सन्तान भयौँ। अब त्यो सन्तान भइरहनको लागि पनि सुरक्षा दिने काम पनि परमेश्वरले नै गर्दै हुनुहुन्छ। अनि त्यो सुरक्षा दिने काम चाहिँ कसरी हुन्छ? यो मण्डलीमा जब तपाईँ शनिबार आउनुहुन्छ, यहाँ पुल्पिटबाट पास्टरले वचन प्रचार गर्दै गर्दाखेरि परमेश्वरले नै त्यो वचन त्यहाँ तयारी गरेर त्यो वचन बोल्नुको लागि अगुवाई गर्दै हुनुहुन्छ, ताकि तपाईँलाई अब त्यो वचनबाट उत्साह, येशूलाई इन्कार गर्न लागेको व्यक्ति थियो भने पनि त्यो वचन सुनेर ख्रीष्ट येशू कहाँ फर्केर आउँछ। सायद तपाईँको घरमा कोही व्यक्ति पाहुना आयो, तपाईँले अब त म चर्चमा जान्न भनेर बसिरहेको अवस्थामा पनि त्यो पाहुनाले आएर त्यस्तै प्रकारको वातावरण सिर्जना गर्छ र भन्छ, होइन हामी त जानुपर्छ प्रभुमा, अनि तपाईँ चर्चमा आउनु छ। कहिलेकाहीँ दुःख कष्टबाट पनि परमेश्वरले हामीलाई आफूतिर खिच्नुहुन्छ। विशेष गरी याद गर्नुहोस्, तपाईँ र मलाई विश्वासमा धोका दुःखमा भन्दा सुखमा बढी हुन्छ। दुःखमा त हामी प्रायः जसो प्रभु मलाई सहायता गर्नुहोस् भनेर त पुकारि नै रहन्छौँ, तर जब सुख शान्ति आउँछ, जब तपाईँको हातमा 2-4 पैसा हुन्छ, जब तपाईँले काठमाडौँमा घर जग्गा जमिन जोड्नु भयो, शरीरमा स्वास्थ्य छ, छोराछोरी राम्रो गर्दैछन्, अनि चर्चमा जान अल्छी लाग्न थाल्छ। त्यसपछि अथवा चर्चमा कसैले मलाई त भाउ नै दिएन, अथवा मेरो इज्जतै गरेन, अथवा पास्टरले मेरो कुरै सुन्दैन, सुखमा बढी हामी ख्रीष्ट येशूमा शिथिल बन्ने सम्भावना भएको कारण धेरै पटक प्रभुले दुःख पनि आउन दिनुहुन्छ। दुःख दिनुहुन्न प्रभुले, तर दुःख आउन दिनुहुन्छ। दुःख रोक्न सक्नुहुन्थ्यो, तर सायद हामीले बाटो बिराएको कारण हाम्रो जीवनमा यस्ता दुःख कष्टहरू पनि आउन दिएर परमेश्वरले आफूतिर हामीलाई खिच्नुहुन्छ। उहाँले हामीलाई कहिल्यै छोड्नुहुन्न। त्यसै कारण कहिलेकाहीँ हामीलाई पनि चिन्ता लाग्छ, विश्वासहरू हामी छैनौँ भने के होला, तर हिजो आज मैले चिन्ता गर्न छोडिदिएको छु। सायद विगतका दिनदेखि नै चिन्ता त थिएन, तरै पनि विश्वासीको चिन्ता हुनु पनि यो परमेश्वरकै योजना हो। एक किसिमले जब पास्टरको जीवनमा विश्वासीको मुक्तिको सुरक्षाको चिन्ता हुँदैन, त्यहाँ समस्या हुनसक्छ। त भन्न खोजेको कुरो के भनेदेखि, मानिलिउँ तपाईँ आज यहाँ आउनु भएको छ, भोलि गएर तपाईँ आशा चर्चसँग रिस उठेर तपाईँ कतै जानुभयो, विश्वासै गर्न छोड्नुभयो भने पनि परमेश्वरले तपाईँलाई छोड्नुहुने छैन। कहीँ न कहीँबाट तपाईँलाई उहाँले आफूतिर खिचि नै राख्नुहुनेछ, बोलाइ नै राख्नुहुनेछ। अब विश्वासै गर्न छोड्नुभयो, अरू नै कुरा पुज्न थाल्नुभयो भने त्यहाँ एउटा समय छ, त्यो पनि बाइबलले चेतावनी त दिन्छ। जब कुनै व्यक्ति प्रभुबाट टाढा जान्छ, सृष्टिकर्तालाई पुज्नुको सट्टामा सृष्टिकै पूजा गर्न थाल्छ भनेदेखि त्यसपछि प्रभुले उसको इच्छा अनुसार हुन दिनुहुनेछ। तर जबसम्म त्यो व्यक्तिको भित्र हृदयमा प्रभुप्रतिको आस्था र विश्वास छ, उहाँले कहिले पनि छोड्नुहुन्न। तपाईँले चर्च छोडेर जानु होला, तर प्रभुले तपाईँलाई छोड्नुहुन्न। कहीँ न कहीँ तपाईँलाई अङ्कुशे लगाइराख्नुहुन्छ र प्रभु एक दिन तपाईँले आफ्नो त्यो विश्वासको रहस्यलाई जब बुझ्नुहुनेछ, त्यति बेलामा हात उचालेर प्रभुलाई भन्नुहुन्छ, धन्यवाद प्रभु, म यस्तो व्यक्ति थिएँ, म यस्तो बिग्रिसकेको, चर्चलाई दोष दिने व्यक्ति, पास्टरलाई दोष दिने व्यक्ति, प्रभुलाई नै दोष दिने व्यक्ति, बाइबलै नपढ्ने व्यक्ति थिए, तर तपाईँले मलाई कहिल्यै छोड्नु भएन प्रभु, धन्यवाद भन्दै सायद आशा चर्चमै फर्केर पनि आउन सक्नुहुन्छ होला। भएन भने अरू कुनै चर्चमा जाँदाखेरि पनि प्रभुमा विश्वासयोग्य व्यक्ति भएर बस्न सक्छ। दुई महिना जति अगाडि होला एकजना भाइले मलाई मेसेज पठाएको थियो, उहाँसँग भेट नभएको 26-27 वर्षै भइसकेको छ। हाम्रै चर्चको अगुवा हुनुहुन्थ्यो उहाँ त्यो बेला। अनि गुरुबा मलाई माफ गर्नुहोस्, त्यो बेला म जवान थिएँ, बुद्धि थिएन, मैले धेरै कुराहरू गरेँ, तर अहिले म पनि सेवाकाईमा छु, मेरो लागि प्रार्थना गरिदिनुहोस् भनेर उहाँले 26 वर्षपछि उहाँले मेसेज पठाउनु भएको थियो।
दिन आउँछ। परमेश्वरमा विश्वास गर्ने व्यक्ति जसले सुसमाचारको शुद्धतालाई बुझेर यसलाई स्वीकार गरेको छ भने बीचमा कता कता मानवीय हिसाबले गल्ती गरी अथवा कसैसँग दुश्मनी भयो, चर्चसँग रिस उठ्यो भनेर जाँदैमा त्यो व्यक्ति हराउने छैन। कहीँबाट प्रभुले त्यसलाई बोलाएर ल्याउनु हुनेछ। त हाम्रो विश्वासको सुरक्षा पनि परमेश्वरले गर्नुहुन्छ। त्यो परमेश्वरमाथि हामीले विश्वास गर्छ। त्यसै कारण पहिलो थिस्सलुनीकी 5:23-24 भनेको त्यही हो। अन्तिम समय जब प्रभु येशूको सामने हामी उभिँदैछौँ त्यति बेलामा मानिलिउँ ढिलो भइसक्यो, प्लेन दुर्घटना हुँदाखेरि अथवा अचानक कसैले गोली हानिदियो भनेदेखि तपाईँ मैले पश्चाताप गर्न पाएनौँ भने के होला? मानिलिउँ चर्चमा तपाईँ दुश्मनी गरेर जानुभएको थियो, विश्वास त थियो तर दुश्मनी थियो कसैसँग, झगडा थियो कसैसँग, अचानक कसैले गोली हानेर तपाईँलाई प्रभु मेरो पापबाट पश्चाताप गर्छु भन्ने मौकै पाउनु भएन। स्वर्ग जाने कि नरक जाने? त्यति बेलामा पनि प्रभुले भन्नुहुन्छ, हो तैँले पश्चाताप गर्न पाइनस्, तर जुन दिन तैँले मलाई आफ्नो मुक्तिदाता पनि स्वीकार गरेको थिइस्, जुन दिन तैँले मलाई ग्रहण गरेको थिइस्, त्यसै दिन त मेरो सन्तान भएको कारण मैले तँलाई सुरक्षित राखेको छु र तेरो यो अधर्मलाई पखाल्नको लागि पनि मैले कल्भरी क्रुसमा बगाएको रगत अहिलेसम्म ताजा छ, पर्याप्त छ। अन्त्यको दिनमा पनि जब हामी ख्रीष्ट येशूको सामनेमा उभिँदाखेरि हामीले भुल गल्ती गरेका थियौँ, पापबाट पश्चाताप गर्न बिर्सेका थियौँ भने पनि त्यति बेलामा ख्रीष्ट येशू स्वयं हाम्रो सट्टामा उभिनु हुनेछ, जसरी अहिले उभिनु भएको छ। हाम्रो सट्टामा ख्रीष्ट येशू उभिनुहुन्छ। यस्तो प्रकारको परमेश्वरमा तपाईँले विश्वास गर्नुहुन्छ भनेदेखि तपाईँ साँच्चै नै काँडाले भरिएको विश्वासी होइन, फुलले भरिएको विश्वासी हुनुहुन्छ। त्यसपछि हामीलाई हाम्रो भौतिक जीवनमा पनि वास्ता गर्ने परमेश्वर हुनुहुन्छ भनेर म यो सन्देशलाई यहाँ राख्न चाहन्छु। स्वर्ग लानको लागि मात्र होइन, तपाईँ र मेरो अहिलेको दुःख कष्टसँग पनि प्रभु परिचित हुनुहुन्छ। तर कतिपटक हामी सुसमाचारको शुद्धतालाई ख्यालै गर्दैनौँ, आफ्नै धर्म कर्ममा बढी ख्याल गर्छौँ, आफ्नै पाप र अधर्ममा बढी ख्याल गर्छौँ, मानिससँगको दुश्मनीसँग बढी ख्याल गर्छौँ, मानिसले मेरो चित्त दुखायो, यो गर्यो त्यो गर्यो, त्यसैमा बढी ध्यान दिएको कारण परमेश्वरले अहिले मलाई वास्तवमै भौतिक जीवनमा वास्ता गर्नुहुन्छ भन्ने त्यो विश्वासमा उभिन पनि हामी नसकिरहेका हुन सक्छौँ। परमेश्वर तपाईँको दुःख देख्नुहुन्छ, चाहे त्यो आर्थिक दुःख होस्, चाहे त्यो रोग ब्याजको दुःख होस्, चाहे त्यो वैवाहिक दुःख होस्, चाहे त्यो छोराछोरी आमा बाबु बीचको बेमेलको दुःख होस्, चाहे शत्रुताको दुःख होस्, छिमेकमा कस्तो प्रकारको दुःख कष्टबाट हामी जाँदैछौँ, हाम्रो भौतिक जीवनमा पनि परमेश्वर वास्ता गर्ने परमेश्वर हुनुहुन्छ। सिद्धान्तमा मात्र हामीले विश्वास गरेका होइनौँ, यो त जीवन जिउने शैली हो। त्यो हेर्न हामी एक दुईवटा पद पढेर तपाईँसँग कण्ठ भएकै पदहरू हुन्। मत्ती 6:31 पढौँ। यस कारण के खाउँला कि के पिउँला कि के पहिरौँला भनेर फिक्री नगर, किनकि अन्य जातिहरूले यी सब थोक खोज्दछन् र तिमीहरूका स्वर्गमा हुनुहुने पिताले तिमीहरूलाई यी सबै थोकको खाँचो छ भनी जान्नुहुन्छ। अब यो पदभन्दा अझ हामीलाई सान्त्वना दिने पद कस्तो होला? मलाई के चाहिएको छ त्यो जान्ने परमेश्वर हुनुहुन्छ। थाहा छ हामीलाई मानसिक तनाव छ कि, हामीलाई आर्थिक तनाव छ कि, सम्बन्धमा तनाव आएको छ कि, भविष्यको डर चिन्ता छ कि, यो सबै कुराहरू प्रभुलाई थाहा छ। त्यसै कारण उहाँले भन्नुहुन्छ, तर पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूका निम्ति थपिनेछन्। भुल चाहिँ हाम्रो कहाँनिर हुन्छ भन्नुहुन्छ भनेदेखि जब समस्या आउँछ, आपद विपद आउँदाखेरि हामी परमेश्वरको राज्य खोज्नुको सट्टामा आफ्नै समस्याको समाधानको पछि लाग्छौँ। जसै केही समय अगाडि मलाई यहाँ आउनुभन्दा अगाडिसम्म पनि निरन्तर हामी अस्पतालमा थियौँ। हरेक पटक जब म अस्पतालमा जाँदाखेरि डक्टरले त्यहाँ सोध्नुहोस् भन्छ, जाँच्न अथवा ब्लड प्रेसर लिँदाखेरि हरेक समयमा ब्लड निकाल्दाखेरि पनि मेरो मन चाहिँ, हे प्रभु, यो डक्टरले जस्तोसुकै रोग भने पनि मलाई विश्वास छ तपाईँका कर्राका चोटले म निको भएको छु। तपाईँ मेरा रोग बोक्ने परमेश्वर हुनुहुन्छ, तपाईँ मेरा शरीरमा चङ्गाई दिने परमेश्वर हुनुहुन्छ। घटी कमी अभाव छ, मानिलिउँ छोराछोरीलाई चामल छैन,
पकाएर खुवाउनको लागि भने पनि त्यति बेलामा पनि त्यो व्यक्तिले आफ्नो मस्तिष्कबाटै हृदयबाटै परमेश्वरको वचनलाई हे परमेश्वर तपाईँले भन्नुभएको छ के खाउँला र के पिउँला भनेर चिन्ता नगर, तर प्रभु हेर्नुहोस् त मेरो किचनमा त भाँडा खाली नै छ, तपाईँले अवश्य पनि जुटाउनु हुनेछ भनेर म विश्वास गर्छु भनेर तपाईँमा एक छाक खानेकुरा नहुँदाखेरि पनि त्यो विश्वास व्यक्त गर्न सक्ने व्यक्ति हामी भयौँ भनेदेखि परमेश्वरले हाम्रा आर्थिक कुराहरूमा पनि चमत्कार गर्नुहुन्छ। तर पर्खिन सक्दैनौँ। मत्ती अर्को स्लाइडमा मत्ती 7को 7देखि 8मा पनि त्यही छ, माग त तिमीहरूलाई दिइनेछ, खोज त तिमीहरूले भेट्टाउनेछौ, ढकढक्याउ त तिमीहरूका निम्ति ढोका उघारिनेछ। किनकि जसले माग्छ त्यसले पाउँछ, जसले खोज्छ त्यसले भेट्टाउँछ, जसले ढकढक्याउँछ त्यसको निम्ति ढोका उघारिनेछ। त यति साह्रो एउटा खाली चेक काटेर प्रभुले दिइसक्नु भएको छ हाम्रो हातमा, तर हामी त्यो चेकमा भर्नको लागि हिचकिचाउँछौँ। किनभनेदेखि सुरुवातमै हामीले सुसमाचारको शुद्धतामा विश्वास गर्नुको सट्टामा आफ्नै धर्म कर्ममा विश्वास गर्ने व्यक्ति, आफ्नै आत्मिक जीवनमा विश्वास गर्ने व्यक्ति भएको कारण के हुँदो रहेछ भन्नुहुन्छ पछि गएर, अब यो आवश्यकता त छ तर मेरो प्रार्थनाको जवाब प्रभुले दिनुहुन्छ होला र भनेर शङ्का उत्पन्न हुन्छ। त्यसमा मैले भन्दा त बरु पास्टरले प्रार्थना गरिदियो भने हुन्छ कि भनेर हामी चर्चमा पछि पास्टर कहाँ प्रार्थना गर्न माग्न आउँछौँ। तर त्यसको सट्टामा हाम्रो अन्तस्करणबाटै यो विश्वास हुनुपर्छ कि प्रभु मेरा मागेका कुरा तपाईँ दिनुहुनेछ। तपाईँले भन्नुभएको छ माग, त्यस कारण म माग्दैछु। हाम्रा भौतिक आवश्यकताहरूमा सहायता गर्न परमेश्वर तयार हुनुहुन्छ, तर त्यसको लागि पनि विश्वास चाहिने विश्वास नै हो। माग त तिमीहरूलाई दिइनेछ। हामीलाई के चाहिएको छ त्यो माग्नको लागि पनि प्रभुले, हुन त प्रभु जान्नुहुन्छ, तर जानिसकेपछि पनि हाम्रा मनका चाहना पनि प्रभु सुन्न चाहनुहुन्छ। विश्वास भनेको नै तपाईँले आफ्ना चाहनालाई व्यक्त गर्नु। जसरी मुक्तिको लागि पहिलो पटक तपाईँले सुसमाचार सुनाउनु भयो कसैले, अनि तपाईँले चाहना गर्नुभयो नि, हो म स्वीकार गर्दछु अनि यसलाई ग्रहण गर्नुभयो। त्यस्तै किसिमले भौतिक क्षेत्रमा परमेश्वरको सहयोग महसुस गर्नको लागि पनि हाम्रा आवश्यकताहरूलाई लगेर प्रभु कहाँ बताउँदाखेरि के भन्दैछौँ, म विश्वास गर्छु प्रभु तपाईँले सक्नुहुन्छ, तपाईँले गर्नुहुनेछ। मेरो चङ्गाई तपाईँको हातमा सम्भव छ। मलाई आर्थिक कुराहरू जुटाउने काम, मेरो कतिपय जागिरको लागि धेरैजना हामी भविष्यको लागि जवानहरूको लागि विशेष गरी मनपर्ने काम हामीलाई चाहिएको हुन्छ। कतिजनाको विवाहको प्रार्थनाको विषय हुनसक्छ। विभिन्न प्रकारका आफ्ना आवश्यकताहरू पनि प्रभु कहाँ लगेर प्रस्तुत गर्न सक्यौँ भने त्यसले के देखाउँदैछ, तपाईँ विश्वास गर्दै हुनुहुन्छ। माग त तिमीहरूलाई दिनेछ। येशू प्रभुले अझ बडो गजबले यूहन्ना 14:13-14मा तिमीहरूले मेरो नाउँमा जेसुकै मागे तापनि पुत्रमा पिताको महिमा होस् भनेर म त्यो गर्नेछु। तिमीहरूले मेरो नाउँमा कुनै थोक माग्यो भने म गरिदिनेछु। अनि 15:7मा पनि यदि तिमीहरू ममा रह्यो र मेरा वचन तिमीहरू रह्यो भने त्यसपछि तिमीलाई जे इच्छा लाग्छ त्यो तिमीहरूका निम्ति गरिनेछ। परमेश्वर हाम्रो भौतिक वास्ता गर्ने परमेश्वर हुनुहुन्छ, तर त्यसलाई महसुस गर्नको लागि सबभन्दा पहिला तपाईँ र मेरो मुक्तिमा कहिले पनि कसर हामीले छोड्नु हुँदैन कि म जस्तो छु त्यस्तै ख्रीष्ट येशूले स्वीकार गरेको व्यक्ति हुँ, म परमेश्वरको सन्तान हुँ। भलै मेरो जीवनमा यता कता पापका दाग लागेको जस्ता भए तापनि परमेश्वरले मलाई पूर्ण रूपले स्वीकार गरेको छ। यो मुक्ति परमेश्वरले मलाई सित्तैमा दिनुभएको उपहार हो र यति मात्र नभएर म बाँचुन्जेलसम्म यो विश्वासमा मलाई रहिरहन परमेश्वरले सहायता गर्नुहुन्छ भन्ने आत्मामा जब तपाईँ ख्रीष्ट येशूमा जानुहुन्छ त्यसपछि भौतिक जीवनको लागि पनि अझ बढ्ता विश्वास उत्पन्न भएर आउँछ। प्रार्थनाका जवाब पनि हामी छिटै अनुभव गर्दछौँ। र अन्तिममा अर्को एउटा स्लाइड छ, अन्तिम स्लाइड राखिदिनुहोस्। 2 कोरिन्थी 9:8ले पनि यसरी नै भन्छ, परमेश्वरले तिमीहरूलाई हरेक आशिष प्रशस्त मात्रामा दिन सक्नुहुन्छ। परमेश्वरसँग त समस्या छैन कि हामी विश्वास गर्न सक्छौँ। प्रभु त दिन सक्नुहुन्छ कि हामी विश्वास गर्न सक्छौँ। ताकि किन हामीसँग भौतिक चिज प्रशस्त भएको प्रभु चाहनुहुन्छ, किन तिमीहरूसित सधैँ नै हरेक कुरा प्रशस्त होस् र हरेक असल कामको निम्ति तिमीहरूले प्रशस्त मात्रामा दिन सक, जसरी लेखिएको छ। अनि त
छर्नेलाई बिउ र कटनी गर्नेलाई अन्नपान दिने परमेश्वर नै हुनुहुन्छ, जसले जति छ त्यस्तै अनुपातमा प्रभुले दिनुहुनेछ भनेर 2 कोरिन्थीमा पावलले भनेको छ। हामी दिन सकौँ, अनि जब हामी दिने व्यक्ति बन्दछौँ त्यसपछि मानिसहरूले पनि परमेश्वरलाई धन्यवाद दिन्छन्। तपाईँ र मलाई खालि धौ धौ बाँच्नको लागि मात्र प्रभु दिने होइन, तपाईँ र मलाई प्रशस्त गरी पुगेर अब हामी अरूको जीवनमा पनि सहायता प्रदान गर्न सकौँ। दिन सक्नु यो बडो आशिषमय अवस्था हो। याद गर्नुहोस्, यदि तपाईँ र म आज आर्थिक रूपले विपन्न वर्गका छौँ, हामी दिन सक्ने अवस्थामा छैनौँ भने पनि चिन्ता नगर्नुहोस्, तर विश्वास गर्नुहोस्, प्रभु मलाई पनि दिन सक्ने बनाउनुहोस्। अनि जतिजनाले दिनुभएको छ, दिन सक्नु भएको छ, त्यहाँ छुट्टै प्रकारको आनन्द हुन्छ दिनुमा। त्यसै कारण प्रभुले भनेको वचन नै लिनुभन्दा दिनु अझ उत्तम हो। कारण दिने चरित्र नै परमेश्वरको चरित्र हो। जब हामी हृदयबाटै दिने भन्ने बित्तिकै पैसा मात्र होइन, आफैलाई दिन सक्नु, बलिदानपूर्ण जीवन। ख्रीष्ट येशूले जसरी आफूलाई दिनुभयो, अब हामी अरूलाई पनि दिन सक्ने व्यक्ति बन्दछौँ। त तपाईँसँग रुपियाँ पैसा नहोला दिनको लागि, तपाईँसँग सद्भाव छ, प्रार्थना छ, उत्साहका वचनहरू छन्, ताकत बल होला, सेवा गर्ने क्षमता होला, योग्य कुनै न कुनै क्षेत्रबाट तपाईँले दिन सक्नु होस् भन्ने उद्देश्यले नै परमेश्वरले हामीलाई सबै आशिषहरू प्रशस्त मात्रामा दिन सक्नुहुन्छ। तर के हामी विश्वास गर्न सक्छौँ त? विश्वास सबै कुराको कडी हो। अन्तिम पद पढेर म यहाँ छोड्छु। हिब्रू 11:6 र मर्कुस 9:23 विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ। अब म पापी हुँ तर येशूलाई विश्वास गर्दिनँ भने म कहिले पनि ख्रीष्ट येशूलाई प्रसन्न पार्न सक्दिनँ। म धर्मी हुँ तर ख्रीष्टलाई विश्वास गर्दिनँ भनेदेखि म कहिल्यै परमेश्वरलाई प्रसन्न पार्न सक्दिनँ। विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्न असम्भव छ, किनकि जो परमेश्वरको नजिक आउँछ त्यसले परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ भन्ने पक्का विश्वास गर्नुपर्छ। अलिअलि मात्र होइन, पक्का विश्वास गर्नुपर्छ। र मर्कुस 9:23 भने विश्वास गर्नेका लागि सबै कुराहरू सम्भव छन्। त मुक्ति पनि हामीले विश्वासबाट अनुभव गरेका हौँ र हाम्रो क्रिस्चियन जीवन जबसम्म प्रभु येशूलाई भेट्दैनौँ तबसम्म विश्वासबाटै हामी सुरक्षित छौँ भनेर ढुक्क बस्नुहोस्। भोलि गएर तपाईँको जीवनमा परीक्षा आयो, पापमा पतन हुनुभयो भन्दाखेरि ओहो मेरो मुक्ति त खत्तम भयो, मलाई त परमेश्वरले प्रेम गर्नुहुन्न कि क्या हो भनेर शङ्का गर्नको सट्टामा त्यो पापको धुलो टकटकाएर फेरि प्रभुतिर फर्केर हे प्रभु हेर्नुहोस् त म त फेरि यसैमा पो छु त भन्दाखेरि प्रभुले भन्नुहुन्छ छोरा छोरी चिन्ता नगर, तिमी हिँड्दै गर, जतिचोटि लड्छौ लडे पनि तर उठ्न चाहिँ बन्द नगर, उठ्दै अगाडि सर्दै जाऊ, म तिम्रो हात समात्दै एक दिन तिमीलाई तिम्रो पापबाट पूर्ण रूपले म छुटकारा दिएको अनुभव पनि दिलाउने छु भनेर स्वयं प्रभुले तपाईँलाई आफ्नो काँधमा बोकेर लैजानुहुन्छ। र त्यसपछि भौतिक जीवनमा पनि परमेश्वरले तपाईँ र मेरा सबै आवश्यकताहरू जान्नुहुन्छ। तपाईँलाई के खाँचो छ त्यो पुरा गर्न प्रभु तयार हुनुहुन्छ, तर त्यसको लागि विश्वासका साथ आफ्नो इच्छा जाहेर गर्नुहोस्। म यति भन्दै बाँकी भाग पास्टर गणेश भाइलाई दिन्छु।